यदि तपाईँ फ्रीलान्सर वा डिजिटल एजेन्सी ओनर हुनुहुन्छ र तपाईले कुनै पनि प्रोस्पेक्टलाई कस्टमरमा कन्भर्ट गर्दै हुनुहुन्छ भने तपाईले त्यो प्रोस्पेक्ट तपाईको लागि क्वालिफाइड कस्टमर छ कि छैन, तपाईको लागि राइट फिट छ कि छैन, त्यो कुरा चेक गर्न एकदमै इम्पोर्टेन्ट छ। म बुझ्छु कि स्टार्टिङमा हामी फ्रीलान्सिङ गरिरहेको बेलामा वा डिजिटल एजेन्सी चलाइरहेको बेलामा हामीलाई डेस्परेटली क्लाइन्टहरू चाहिरहेको हुन्छ, तर त्यो डेस्परेसनले गरेर कहिलेकाहीँ हामीहरू रङ क्लाइन्ट अक्वायर गर्छौँ र रङ क्लाइन्ट अक्वायर गर्दाखेरि तपाईको मेन्टल पिस, तपाईको काम कुनै पनि राम्रो हुँदैन र तपाईलाई त्यो क्लाइन्टले पैसा मात्र दिएर पनि ठुलो सबै कुरा हुँदैन, तपाईलाई त्यो क्लाइन्टले पैसा भन्दा पनि बेसी चाहिँ नचाहिने तनाव दिइरहेको हुन्छ। त्यही भएर तपाईले कुनै पनि क्लाइन्टलाई अनबोर्ड गर्दाखेरि याद गर्नुपर्छ कि त्यो कस्टमर तपाईको लागि राइट फिट छ कि छैन, त्यो कस्टमरले फ्युचरमा गएर तपाईलाई तनाव दिन्छ कि तपाईसँग चाहिँ राम्रो कोलाबोरेसन गरेर राम्रोसँग काम गर्छ। हेलो एभ्रीवान, मेरो नाम हो सौगात बस्नेत। आई एम अ डिजिटल फ्रिडम प्रेन्योर एन्ड फाउन्डर एन्ड सिइओ अफ सिकुम्ना.com। आजको यो भिडियोमा म तपाईहरुलाई 5 वटा पोइन्ट्स दिनेछु जुन पोइन्टबाट तपाईले चेक गर्न सक्नुहुन्छ कि कुनै पनि प्रोस्पेक्ट तपाईको लागि क्वालिफाइड कस्टमर छ कि छैन, तपाईको लागि राइट फिट छ कि छैन, तपाई त्यो कस्टमरसँग लङ टर्म काम गर्न सक्नुहुन्छ कि हुँदैन भनेर। सो फर्स्ट पोइन्ट इज नो इफ योर प्रोस्पेक्ट हैज द डेडिकेटेड बजेट फर मार्केटिङ अर नट। तपाईले डिजिटल मार्केटिङ सर्भिस कुनै पनि बिजनेसलाई प्रोभाइड गर्दै हुनुहुन्छ भने तपाईले फर्स्टमा चेक गर्नुपर्छ कि त्यो बिजनेससँग मार्केटिङको लागि भनेर चाहिँ डेडिकेटेड बजेट छ कि छैन। डेडिकेटेड बजेट भनेको चाहिँ मार्केटिङको लागि चाहिँ अब कम्पनीजहरूले छुट्याउँछ नि त, लाइक म यति पैसा चाहिँ म हाम्रो कम्पनीको प्रोडक्ट अर सर्भिसको लागि चाहिँ मार्केटिङको लागि स्पेन्ड गर्छु भनेर। यदि त्यो मार्केटिङको लागि स्पेन्ड गर्नको लागि बजेट छ भने द्याट इज द राइट कस्टमर फर यु, द्याट इज द क्वालिफाइड कस्टमर फर यु। किन भन्दाखेरि यदि कुनै पनि बिजनेससँग चाहिँ मार्केटिङको लागि चाहिँ एउटा डेडिकेटेड बजेट छैन, त्यो बिजनेसलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ सस्टेन गर्न पनि भने चाहिँ त्यस्तो क्लाइन्टसँग तपाईले काम गर्न त सक्नुहुन्छ, तर गर्दाको बेफाइदा चाहिँ के हुन सक्छ भन्दाखेरि चाहिँ त्यो क्लाइन्टले जति पनि उसँग अमाउन्ट छ त्यो अमाउन्ट मार्केटिङमा इन्भेस्ट गर्ने बित्तिकै त्यो क्लाइन्टले चाहिँ इमिडिएटली आरओआई खोज्छ। उसले इन्भेस्ट गर्ने बित्तिकै मलाई भोलिदेखि नै म डिजिटल मार्केटिङमा इन्भेस्ट गरिरहेको छु, भोलिदेखि नै मलाई चाहिँ रिटर्न चाहियो भनेर चाहिँ त्यो एक्सपेक्ट गर्छ। र डिजिटल मार्केटिङले मार्केटिङ हामी राम्रोसँग गर्न सक्छौँ, सेल्स हामीहरूले गर्न सक्छौँ, तर त्यो भन्दैमा आज इन्भेस्ट गर्ने बित्तिकै भोलि पैसा कमाउन त सकिँदैन नि त। तपाईको कस्टमरले त्यो एक्सपेक्टेसनको सँग तपाईसँग आउनु भयो र तपाईले त्यो फुलफिल गर्न सक्नु भएन भने त्यो कस्टमरले आफ्नो अलिकति बजेट त इन्भेस्ट गरिसकेको हुन्छ, त्यो इन्भेस्ट गरेको अनुसार तपाईलाई चाहिँ एकदमै तनाव दिइरहेको हुन्छ। र म यो किन भनिरहेको छु, जति पनि यो 5 वटा पोइन्ट्सहरू छ म यो पोइन्ट्स तपाईहरुलाई किन भनिरहेको छु भन्दाखेरि एज अ बिगिनर मैले यो मिस्टेक्सहरू गरेको छु क्या, र यो मिस्टेक्सहरू गर्दाखेरि नि मेरो मेन्टल पिसदेखि लिएर जुन वेमा मैले मेरो कामहरू डेलिभर गर्थेँ त्यो डेलिभर पनि राम्रोसँग गर्न सक्दिनँ थिएँ बिकज अफ गेटिङ रङ क्लाइन्ट्स। त्यही भएर तपाईहरु चाहिँ त्यो फन्दामा चाहिँ नफस्नुस्, राम्रो हाई क्वालिफाइड कस्टमरसँग मात्रै काम गर्नुस्। सो द फर्स्ट थिङ इज तपाईँ आइडेन्टिफाई गर्नुस् कि त्यो प्रोस्पेक्टसँग मार्केटिङको लागि डेडिकेटेड बजेट छ कि छैन। त्यसको लागि तपाईले डाइरेक्टली पहिले सोध्न सक्नुहुन्छ, लाइक कस्टमरमा कन्भर्ट गर्नुभन्दा अगाडि नै तपाईले सोध्न सक्नुहुन्छ कि तपाईले ठिक छ ल डिजिटल मार्केटिङ गर्न खोजिराख्नु भएको छ हैन, डिजिटल मार्केटिङको लागि तपाईसँग डेडिकेटेड बजेट छ कि छैन। यदि छ भने तपाईँ कति जति चाहिँ इन्भेस्ट गर्ने चाहिँ सोचिराख्नु भएको छ त। किनभने कुनै पनि कम्पनीसँग डेडिकेटेड बजेट छ भने उनीहरू चाहिँ लङ टर्म भिजनको साथ काम गर्ने कम्पनी हो भनेर तपाईले बुझ्न सक्नुहुन्छ र त्यस्तो कम्पनीसँग तपाईँ काम गर्न सक्नुहुन्छ। सो द सेकेन्ड पोइन्ट इज डु अ डिटेल्ड रिसर्च अबाउट द प्रोडक्ट अर सर्भिस। कुनै पनि ल उनीहरुसँग डेडिकेटेड मार्केटिङको लागि बजेट पनि छ, तर तपाईले त्यो पैसा मात्र पनि हेर्नु भएन, तपाईले हेर्नुपर्छ कि उनीहरुको प्रोडक्ट र सर्भिस कस्तो छ त नि, उनीहरुको लोयल कस्टमर छ कि छैन। त्यो कम्पनीको बारेमा पनि अलिकति रिसर्च गर्नुपर्ने हुन्छ, त्यो कम्पनीको प्रोडक्ट र सर्भिसको बारेमा पनि रिसर्च गर्नुपर्ने हुन्छ। किनभने कतिपय टाइम चाहिँ कम्पनीहरूले चाहिँ पैसा कमाउने दाउमा चाहिँ जस्तो पनि प्रोडक्टहरू जस्तो पनि सर्भिस चाहिँ बेचिरहेको हुन्छ र त्यो प्रोडक्ट अथवा सर्भिसको लागि मार्केटिङ तपाईले गरिराख्नु भएको हुन्छ। सो तपाईले सुरुमा आइडेन्टिफाई गर्नुपर्छ कि उनीहरुको प्रोडक्टले राम्रोसँग डिमान्ड राम्रोसँग प्रब्लम सल्भ गर्न सकेको छ कि छैन, उनीहरुले यतिकै प्रोडक्ट मात्रै बेचिरहेको छ कि उनीहरुको प्रोडक्टले एक्चुअलमा प्रब्लम सल्भ गरिरहेको छ त, उनीहरुको प्रोडक्ट मार्केटमा मान्छेहरूले मन पराइरहेको छ कि छैन, त्यो कुराहरू तपाईहरुले आइडेन्टिफाई गर्न पनि एकदमै इम्पोर्टेन्ट छ। यो किन भन्दैछु भन्दाखेरि चाहिँ यदि उनीहरुको प्रोडक्टले लोयल कस्टमर बनाइरहेको छैन, उनीहरुले चाहिँ यतिकै प्रोडक्ट मात्र सेल गरिरहेको छ, प्रोडक्ट चाहिँ कसैलाई पनि मन परिरहेको छैन भने तपाईले त्यो कम्पनीको लागि राम्रो रिजल्ट जेनेरेट गर्न सक्नुहुन्न। किनभने
तपाईले सुरुवातको टाइममा त ल जति पनि मेहनत गर्नुहुन्छ, मार्केटिङ गर्नुहुन्छ होला, तर यदि उनीहरूको प्रोडक्टमै दम छैन, यदि उनीहरूको सर्भिसमा नै दम छैन भने तपाईले जतिसुकै मेहनत गरे पनि तपाईले क्वालिटी रिजल्ट, राम्रो रिजल्ट लिएर आइदिन सक्नुहुन्न र लास्टमा गएर तपाईलाई चाहिँ त्यो काम गर्दाखेरि चाहिँ ब्याकफायर हुन्छ। सो त्यही भएर चाहिँ आफ्नो प्रोडक्ट अथवा सर्भिस त्यो कम्पनीको कस्तो छ त्यो कुरा पनि तपाईले राम्रोसँग रिसर्च गरेर मात्रै त्यो प्रोस्पेक्टलाई चाहिँ कस्टमरमा कन्भर्ट गर्नु होला। सो द थर्ड पोइन्ट इज चेक वेदर द कम्पनीज फाउन्डर हैज द लङ टर्म भिजन अर नट। यो कम्पनीको सँग काम गर्नको लागि चाहिँ तपाईले सुरुमा त्यो पनि कुरा बुझ्नुपर्छ कि त्यो कम्पनीको फाउन्डरसँग लङ टर्म भिजन छ कि छैन। त्यो कम्पनीको फाउन्डर चाहिँ पैसाको लागि मात्रै नै काम गरिरहेको छ कि उसँग भिजन छ, उनीहरूसँग चाहिँ उसँग चाहिँ लामो समयको भिजन र उसकै मिसनमा काम गरिरहेको छ कि, त्यो कुरा पनि तपाईहरुले चेक गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यदि कुनै पनि कस्टमर चाहिँ लाइक लङ टर्म भिजनको साथ काम गरिरहेको छ र उनीहरूसँग त्यो फायर छ कि म बेस्ट प्रोडक्ट प्रोभाइड गर्छु, म बेस्ट सर्भिस प्रोभाइड गर्छु, म लोयल कस्टमरहरू चाहिँ बनाउँछु र त्यसको लागि चाहिँ मलाई चाहिँ एउटा राम्रो मार्केटिङ गर्ने मान्छे चाहिरहेको छ, एक्सपर्ट चाहिरहेको छ भनेर त्यस्तो कुराहरू हुन्छ भने चाहिँ तपाईले त्यो प्रोस्पेक्टलाई कस्टमरमा कन्भर्ट गर्न सक्नुहुन्छ। तर कोहीसँग चाहिँ लङ टर्म भिजन छैन, सर्ट टर्म भिजन मात्रै छ, म आज इन्भेस्ट गरेर भोलि नै कमाउँछु, म यति प्रोडक्ट बेचेर चाहिँ म यति पैसा चाहिँ तुरुन्तै कमाउँछु, सो त्यसको लागि चाहिँ मलाई अलिकति मार्केटिङलाई हेल्प चाहिएको हो, त्यस्तो क्लाइन्टहरूसँग काम नगर्नुहोस्। किनभने तपाईको यदि त्यो फाउन्डरसँग लङ टर्म भिजन छ र तपाईको पनि अब यो फिल्डमा आइसकेपछि तपाईको पनि लङ टर्म भिजन छ नि त, लङ टर्म एउटै क्लाइन्टसँग काम गरिराख्ने, सो त्यो लङ टर्म भिजन तपाईको पनि क्लाइन्टको पनि भयो भने चाहिँ तपाईहरुको भिजन अलाइन हुन्छ र त्यसपछि तपाईहरुले चाहिँ एउटा राम्रो कोल्याबोरेसनमा चाहिँ काम गर्न सक्नुहुन्छ। र द फोर्थ पोइन्ट इज चेक वेदर यु क्यान क्रिएट रिजल्ट फर द्याट कस्टमर अर नट। सो कस्टमरको त हामीले कुरा गऱ्यौँ, तर तपाईले त्यो प्रोस्पेक्टलाई कस्टमर बनाउनु भन्दा अगाडि तपाईले पनि चेक गर्नुहोस् कि उसले बेचिरहेको प्रोडक्ट अथवा सर्भिस अथवा ऊ जुन इन्डस्ट्रीमा काम गरिरहेको छ त्यो इन्डस्ट्रीमा तपाईले आफूले जुन सर्भिस प्रोभाइड गर्नुहुन्छ तपाईको स्किल एक्सपर्टिज अनुसार त्यसले तपाईले रिजल्ट क्रिएट गर्न सक्नुहुन्छ कि नै, त्यो कुरा तपाईले पनि बुझ्न एकदमै इम्पोर्टेन्ट छ। किनभने हामीहरूले क्लाइन्ट लिएर मात्र पनि भएन, हाम्रो गोल एज अ डिजिटल मार्केटर हाम्रो गोल भनेको चाहिँ त्यो क्लाइन्टको लागि चाहिँ रिजल्ट जेनेरेट पनि गरिदिन सक्नु पर्यो र हामीले आफ्नो स्किलले चाहिँ सर्भिस दिइरहेको छौँ, रिजल्ट केही पनि पाइरहेको छैन भने त्यो क्लाइन्टले तपाईसँग लङ टर्म कहिले पनि काम गर्दैन। सो सर्ट टर्म बेसिसमा तपाईहरु पनि काम नगर्नुहोस्, लङ टर्म बेसिसमा काम गर्नुहोस्। यदि तपाईलाई लाग्छ कि त्यो रिजल्ट तपाईले क्रिएट गर्न सक्नुहुन्न त्यो इन्डस्ट्रीमा भने ठिकै छ, नो प्रब्लम, म यसमा गर्न सक्दिन अथवा तपाईको इन्डस्ट्रीसँग चाहिँ म काम गरेको छैन अथवा केही रिजन दिएर तपाईहरुले छोड्न सक्नुहुन्छ। सो लङ टर्म तपाईहरुले रिजल्ट क्रिएट गर्न सक्ने इन्डस्ट्रीहरुसँग मात्रै काम गर्नुभयो भने चाहिँ लङ टर्मसम्म तपाईले काम गर्न सक्नुहुन्छ। र फिफ्थ एन्ड फाइनल पोइन्ट इज ह्याभ द करेज टु से नो। तपाईलाई कुनै टाइम लाग्यो कि यो कस्टमरसँग म काम गर्न सक्दिनँ, यो कस्टमर रुड भइरहेको छ, यो कस्टमरले चाहिँ मेरो प्लानिङ्सहरू जति पनि छ तपाईले दिइराख्नु भएको, तपाईले चाहिँ यो गर्यो भने चाहिँ यो हुन्छ, तपाईले आफ्नो कुराहरू राख्न खोज्दा पनि तपाईलाई चाहिँ राख्न दिइरहेको छैन भने नो भन्न सिक्नुहोस्। किनभने सधैँ पैसाको मात्र मुखी पनि हेर्नु हुँदैन, कहिलेकाहीँ चाहिँ आफ्नो भ्याल्यु कतिको छ त्यो पनि हेर्नुपर्छ। कुनै पनि क्लाइन्टसँग त्यो क्लाइन्टले तपाईलाई भ्याल्यु गर्दैन, तपाईको कामलाई भ्याल्यु गर्दैन भने पैसा मात्र ठुलो कुरो हुँदैन, तपाईको भ्याल्यु पनि ठुलो कुरो हो। त्यस्तो क्लाइन्टहरूलाई नो भन्न सिक्नुहोस्। सो तपाईसँग त्यो करेज पनि हुनुपर्छ कि तपाईलाई यदि लाग्छ कि त्यो क्लाइन्ट तपाईको लागि राइट फिट छैन भने म तपाईसँग काम गर्न सक्दिनँ भनेर डाइरेक्टली भन्न पनि तपाईले सक्नुपर्छ। सो अब तपाईलाई लाग्ला कि ल मैले यो सबै 5 वटा पोइन्ट फलो गरे भने त मैले त फेरि क्लाइन्टै एउटा पनि पाइनँ भने के गर्ने त, तपाईको त्यो पनि सोच आउन सक्ला कि मैले अब यसरी सबै यो पोइन्टहरु फलो गर्न थाले भने मसँग धेरै क्लाइन्ट नहोला, त्यो पनि तपाईहरुको सोच हुन सक्ला। तर गोल के हो त भन्दाखेरि तपाईले एकैचोटी 10-20 वटा क्लाइन्टसँग काम गर्ने हैन, तपाईले थोरै क्लाइन्टसँग काम गर्नुस् तर तपाईले चाहिँ राम्रो प्याकेजमा तपाईले काम गर्न सक्नुहुन्छ। तपाईले 5,000 मा 10 वटा क्लाइन्टसँग काम गर्नु भन्दा तपाईले 50,000 मा 2टा मात्रै क्लाइन्टसँग काम गर्नुभयो र 2टा क्लाइन्टलाई तपाईले 5 वटै पोइन्ट चाहिँ अप्लाई गरेर चेक गरेर चाहिँ क्लाइन्टमा कन्भर्ट गर्नुभयो र तपाईले रिजल्ट पनि क्रिएट गर्न सक्नुभयो भने तपाईले 10 वटा 5,000 मा प्याकेज बेच्नु पर्दैन। 10 वटा क्लाइन्टलाई तपाईले 2टा क्लाइन्टलाई 50,000 मा प्याकेजमा चाहिँ आफ्नो सर्भिस सेल गर्न सक्नुहुन्छ। सो बिङ अ फ्रिल्यान्सर एन्ड डिजिटल एजेन्सी ओनर तपाईहरुले यो 5 वटा पोइन्टबाट चाहिँ चेक गर्नुस् कि तपाई मात्र त्यो कस्टमरको लागि राइट फिट हैन, तपाईको लागि त्यो कस्टमर राइट फिट छ कि छैन, तपाईको लागि त्यो कस्टमर हाई क्वालिफाइड कस्टमर छ कि छैन। सो यो सबै कुराहरु चाहिँ मेरो मिस्टेक्सबाट मैले
मेरो मेन्टल पिस, मेरो काम गर्ने तरिका सबै बिग्रेको थियो क्या जब मैले चाहिँ रङ क्लाइन्टसँग काम गरेँ। सो त्यो गल्ती तपाईँहरूले नगर्नुहोस् भनेर चाहिँ मैले यो भिडियो बनाइरहेको हो। र तपाईँले मेरो एज अ बिगिनर, म डिजिटल मार्केटिङ काम गर्दाखेरि एज अ बिगिनर जति पनि मैले मिस्टेक्स गरेँ त्यो मिस्टेक्सहरूको पनि मैले एउटा भिडियो बनाएको छु। यो भिडियो चेकआउट गर्नु होला र थाहा पाउनुहोस् कि मेरो मिस्टेक्स के थियो एज अ बिगिनर र यो मिस्टेक्सहरू तपाईँले चाहिँ नगर्नु होला।